अलराइट, अब यो अगाडिको भिडियो चाहिँ यसरी मैले स्टप गरेको थिएँ होइन, टु बी कन्टिन्यू भनेर। अब यहाँबाट ऊ गरौँ न होइन। अलराइट गाइज, नेक्स्ट डे नेक्स्ट ब्लग। अब आज चाहिँ के छ भने, अब हिजो एडमिटै गरियो उता। अब खासमा बहिनीलाई हिजो बिहान लगेको थियो, अब बहिनीलाई त्यतै राख्ने कि आइमिन त्यहीँ एडमिट गरेर राख्ने कि यता घर ल्याउने कुरा चाहिँ अहिले रिपोर्ट आउँछ होइन। अनि रिपोर्ट आइसकेपछि चाहिँ अनि जस त्यसपछि फर्दर प्रोसेस चाहिँ सुरु हुन्छ। अहिले रिपोर्ट नआइकन त के भन्न मिल्दैन। अनि बाँकी कुरा चाहिँ के भन्न चाह्यो भने, मैले हिजो पनि मेन्सन गरेको थिएँ, कस्तो भने पहिला सुरुमै अब 1 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने होइन। अनि 1 लाख रुपियाँ डिपोजिट गरिसकेपछि हुन त त्यो हस्पिटलको आफ्नै रुल्सहरू होला, अब अगाडि डिपोजिट गरेर पछि त्यसमै कटा गर्ने। ल ठिकै छ, अब अहिले चाहिँ हामी बिहानको अब खानासाना लिएर चाहिँ उता हस्पिटल जान लागेको। अब बहिनीको सानो निमोनिया पनि देखेको भएर चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ। अब लेट चाहिँ आजको के हुन्छ त्यहाँनिर होइन, अब त्यो म देखाउँदै गर्छु। अहिलेको लागि चाहिँ स्टे ट्युन। अब हामी यहाँ रेडी भएर सबै प्याक गरेर हामी चाहिँ त्यहाँ जान लागेको। सो एकैचोटि हस्पिटल गएर भेटौँ। सी यु बाई देन। ल अब हस्पिटलमा अहिले कुरा बस्दाखेरि चाहिन्छ नि त डस्नाहरू, अनि डस्ना अनि खानाहरू लगेछु अहिले एकछिनको लागि। ल अब म एकचोटि फेरि कोटेश्वर आएको थिएँ, किन आएको भन्दा चाहिँ यो डस्ना र अनि खानाहरू बोकेको छु, अहिले त्यहाँ हस्पिटलमा कुरा बस्नको लागि चाहियो नि त। ल फेरि म ब्याक टु द मेगा हस्पिटल जाँदैछु। अब बिचमा फेरि कति रुकावट आउँछ फेरि थाहा छैन, चेकिङ पनि एकदम भव्य छ क्या, चेकिङ पनि लास्टै छ होइन, गर्नु पनि पर्छ एउटा हिसाबले त राम्रो पनि हो, तर अहिले काममा हिँडिरहेको बेलामा अब अफिसियल काम त होइन, त्यही पनि एउटा काममा हिँडिरहँदाखेरि चाहिँ उहाँहरूले सोधिरहनु हुँदा चाहिँ अलिकति गिदी लाग्ने क्या। ओ नो पानी पऱ्यो ल अब कहाँ राख्ने, यो एकछिन फेरि ओत्लाग्छु, पानी पऱ्यो अब गोब्रो भिज्छ नि त फेरि। ल ल ल ल ओडा होइन एकछिन ओत्लाग्नु पऱ्यो क्या। ल सेट तनाव भयो नि त, एकछिन तलतिर जानुपर्छ। ओ नो वाटरप्रुफ छैन नि त फेरि, अहिले मैले त्यो कभरहरू पनि केही लगाएको छुइनँ त्यस कारणले हो क्या। अलराइट, कस्तो टाइममा पानी पऱ्यो क्या, एउटा भयो नि त, कहाँ गयो रोक्ने अब छ यता यतापट्टि ओत्लिनु लानु पऱ्यो क्या। अब एकछिन सेट फक्ट भयो नि त, अब दसमा सबै भिज्ने भयो त्यो पो त न अब छ, कस्तो बेला पानी पर्दै क्या फेरि। ल पानी पऱ्यो होइन, अब मैले भिडियो बनाउन पाउँदिनँ सायद, अब एकैचोटि हस्पिटलमा भेटौँ है। ल म चाहिँ हस्पिटल आइसकेको छु होइन, अनि यता दिदी चाहिँ खाना खाँदैछ, अनि बिचाको मम्मी नेताको पेसेन्ट रानिता ठिक छ नि। अब स्विमिङ खेल्न जानुपर्छ क्या, अब अलिकति ऊ भइसकेपछि, अनि कुसुम अनि आइसक्रिम खानुपर्छ, बाहिरको नजरा नि देखाइदिउँ न। ल बाहिर त म पनि म खाँदिनँ नि बाहिर बाहिर प्लिज यहाँ मुख्छ। ल यहाँ वेटिङ गर्दा गर्दा एकदम झ्याउ लागिरहेको छ होइन, अब रिपोर्ट चाहिँ पिसिआरको रिपोर्ट चाहिँ आज आउँछ भन्ने कुरा छ। अहिले एकछिनमा सायद कुसुम र मेरो दिदी गएको छ, बहिनी र म चाहिँ यहाँसँग बसिरहेको छु। ए के भयो रिपोर्ट नेगेटिभ कहिले त कहाँ लेख्यो हुन्छ
पोजिटिभ नेगेटिभ के त रहेछ ल नेगेटिभै गाइस कस्तो रमिता लामा छ आफ्नो नाम त थाहा हुनुपर्छ नि किन लामा ल नेगेटिभ आए अब स्विमिङ खेल्न कुदिहाल्ने होला नि त अब होइन यस्तो या जति तल भयो त्यति नराम्रो भन्थ्यो कि अब होइन कपाल पनि यस्तो छ पुरै अब हस्पिटल बसेर फकिलो होइन सर ल अब सायद यहाँबाट आज डिस्चार्ज गरेर लगिन्छ होला अब मेन हामीलाई पोजिटिभ छ कि छैन भन्ने कुरा थाहा पाउने थियो नि त अनि ल नेगेटिभ आएछ राम्रै भएछ ल अब दुई चार शब्द यसो हान्दिनँ त स्विमर हो के भन्नु छ खोकी लागिरहेछ अब स्विमिङ जाने आइसक्रिम खाने भरे गएर होइन अलि पछि ए त्यस्तो है अनि ट्याक क्लब जाने अनि के गीत रहेछ यसो गर्ने नि तु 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 मेरी रि गर्दै अनि भिडियो हाल्लास नि टिकटकमा अब के गर्ने जाने होइन एकछिन अब अर्को एउटा रिपोर्ट पनि ल्याङ ल्याङ गरेछ त्यो रिपोर्ट होइन यो यो पानी यो कसले हालिदिन्छ क्या तारबाट कति बज्यो यो पानी नसँग छिराउने मान्छे चाहिँ भयो ल एकदम थकित पनि भइरहेछ होइन अब रिपोर्ट पनि पोजिटिभ आई मिन नेगेटिभ नै आएछ अब त्यति साह्रो डर चाहिँ छैन भनौँ न अब सबभन्दा खुसीको कुरा नै त्यही हो हाँसिन खालि गयो भने बाहिरको नजारा पनि देखाइदिउँ न इन्जेक्सन मात्रै आम्बो यति धेरै छ नि हामीले फेरि ल अब आज हामी ल ल अब यहाँबाट हामी आज चाहिँ होइन डिस्चार्ज नै भनौँ न डिस्चार्ज गरेर जानु लागेको सबै सामानहरू लिएर अब लेट्स सी के कुरा हुन्छ रिपोर्ट सिपोर्टको कुरा के हो को खास मेन रेडी गरिदिन्छ को विक्रमले ट्याक्सी बुक गर्दै गर्छु ल ट्याक्सीमा जाने होला नि त भाइ ल ल अब यो सिरानी सिरानी झिटी झ्याम्टो बोकेर हिँड्ने म नि ल गाइज अब आजको हिजो र आजको दिन चाहिँ आज यहीँ सकेको छ अब यसो ट्याक्सी हेर्नु पऱ्यो आउँछ कि आउँदैन अब कति भन्यो हौ ट्याक्सीले पनि आउनु त आइरहेछ कि क्या बिहान उडी जाउँ भने हेर म कुनै पन्छी होइन होइन ओहो अलराइट गाइस अब जोस अब आजको चाहिँ हाम्रो अब बहिनीलाई पनि डिस्चार्ज गरियो अनि त्यसपछि घर लगिरहेछौँ हामी अहिले उनीहरू चाहिँ अडेको छ आज ल जियोस् अब डिस्चार्ज पनि भयो अनि लेट्स होप अब हेल्थ कन्डिसन राम्रै राम्रै भयो भने अब ल्याउनु पर्दैन अब फेरि त्यस्तै भयो भने फेरि लिएर आउने फेरि भर्ना गर्ने त्यही त अनि हाम्रो वेयर हाउस पनि हेरिदिउँ न दाजु आरामै यता
त्यो एउटा मान्छे भेटेर आउनु पर्ने थियो अनि त्यो सामान खानाहरू पनि पुऱ्याउनु थियो कि हस्पिटल, अनि त्यो पुऱ्याएर आएको क्या। ल अहिले लाग्छ दाइ, हजुर केही खुल्ला छैन घरबाट, हस् त दाइ लागेको है। ल उहाँ चाहिँ हाम्रो यता वेयर हाउसको हाम्रो सेक्युरिटी दाइ हुनुहुन्थ्यो। ल ठिकै छ, अब डाइरेक्टली अब आजको भ्लग चाहिँ अब यो नेक्स्ट एपिसोड चाहिँ यहीँ सकेको छ भनौँ न। अनि एउटा सानो लास्ट कुरा चाहिँ म के जोड्न चाहन्छु भने होइन, अब यो कोभिडको बेलामा हस्पिटलहरूले अझ होइन त्यो पेसेन्ट्सहरूलाई अलिकति कम्प्रोमाइज गर्ने ठाउँमा चाहिँ होइन सबै कुरा डबल छ क्या। तपाईँको बेडदेखि लिएर होइन एक दिनको बेडको चार्ज 10,000, अब यहाँ यो ठाउँमा त 10,000 छ भने अब आफै इमेजिन गरौँ न अलिकति महँगो ठाउँमा झन् कति होला भनेर क्या। अनि औषधिको औषधि त ल फेयर इनफ भनौँ न होइन, अनि बाँकी अब आज हामीले अब जुन हिसाब एकाउन्टमा अब जुन हिसाब निकाल्यो उनीहरूले होइन त्यो चाहिँ कुनै एङ्गलमा पनि फेयर थिएन क्या। ल्याबको पनि डबल गरिदिएको छ, अनि त्यसपछि डक्टर कन्सल्टेन्सी चार्ज भन्दैछ, डक्टर एकचोटि भिजिट हानेको छैन, जे होस् कति कुरामा अहिले झन् लुटिरहेछ क्या। लुट्न सक्नेलाई धेरै लुटिरहेछ अहिले। अनि सर्भिस चार्ज पनि हामीलाई जे लुट्यो भन्दा नि हुन्छ क्या। होइन मैले चाहिँ कता कम्पेरिजन गर्न खोज्दैछु भने आजभन्दा एक वर्ष अगाडि मेरो फादरलाई पनि कोभिड भएको थियो क्या, अनि त्यो हुँदाखेरि जो सेयर गर्नुभएको थियो अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने हाम्रो यता विदेशमा चाहिँ होइन जस विदेशमा चाहिँ 1 रुपियाँ चार्ज लागेन अरे क्या, फुडिङदेखि लिएर होइन डक्टरहरू टाइम टु टाइम भिजिटदेखि लिएर सबै कुरा फ्री थियो अरे क्या। अनि नेपालमा चाहिँ झन् अब कोभिड लागेपछि ठिक छ आफ्नो हिसाबले लिनु त राम्रै कुरा हो होइन, अब फ्री नै गर्ने त त्यो जायज छैन, तर पनि एउटा लिमिट अमाउन्ट त्यो हुन् भन्नाले अब यस्तो पेन्डेमिकमा मान्छेसँग पैसा हुँदैन क्या। अब पैसा नहुनेले त ल गर्छ, नहुने त अब यत्तिकै अब लास्ट अप्सन भनेको डेथ हो। त्यही भएर अब ल यो कुरालाई अब अलिकति टाढा राखेर म चाहिँ के भन्न चाहन्छु भने जे होस् आफ्नो अहिले यो यस्तो पेन्डेमिक चलिरहेछ, अब आफ्नो ज्यानको सुरक्षा चाहिँ आफै राख्नु, अब सकेसम्म आफ्नो शरीरलाई ह्याम्पर हुने कुराहरू नगर्नु, सिम्टम्स यदि देखिएको छ भने अगाडि नै क्योर गर्नु होला, फेरि पछि गएर अलिकति समस्या दिनसक्छ यसले। अलराइट अब हामी घरतिर जाँदैछौँ, आजको लागि यो भ्लग चाहिँ यहीँ सकिन्छ। टिल देन बाई।